श्रीहरि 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 हजुरहरू श्रीहरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानलबाट हामीलाई हेरिरहनु भएको छ र हामी आजबाट श्री स्वस्तानी परमेश्वरीको व्रत कथा हामी श्रवण गर्नेछौँ। स्वस्तानी परमेश्वरीको व्रत कथा सुन्नाले के हुन्छ, यो व्रत भनेको के हो, यो स्वस्तानी परमेश्वरीको व्रत कहिलेदेखि सुरु भयो र किन लिन थालियो भन्ने आदि इत्यादि विषयवस्तुमा पनि हामी दैनिक रूपमा चिन्तन गर्ने नै छौँ। र आजबाट हामी श्री स्वस्तानी परमेश्वरीको व्रत गर्नाले के हुन्छ भन्ने यो व्रत कथा जो हो, महात्म्य जो हो, यो हामी श्रवण गर्नेछौँ। जसले यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन उहाँहरूले सब्स्क्राइब गर्नुहोला र हजुरहरू जसले युट्युब च्यानल हेरिरहनु भएको छ यहाँहरू सबैजनालाई श्री स्वस्तानी परमेश्वरीको कृपा बनिरहोस्। श्रीहरि जय मनोकामना। आज हामी पहिलो र दोस्रो अध्यायको कथा श्रवण गर्नेछौँ। सबैभन्दा पहिले फुल लिएर हात जोडौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलिशोभिता सर्वज्ञाननिदान पुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति भनिसकेपछि पुष्पाञ्जली पुस्तकमा चढाइदिनुहोस्। हातमा लिएको फूल अक्षता पुस्तकमा चढाएर अनि स्वस्तानी परमेश्वरीलाई शिर निहुर्याएर नमन गर्नुहोला। अब हामी कथा आरम्भ गर्नेछौँ। अब कथा आरम्भ हुन्छ। श्री गणेशाय नमः। प्रथमोऽध्यायः। स्कन्द उवाच। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचिन्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको पहिलो सात्यतीत पद शान्तिले भनी भेट्टाउने ठाउँ छ। शान्तिले पनि नभेट्टाउने ठाउँ छ। उहाँबाट शक्ति उत्पन्न भयो। फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि अव्यक्त प्रकृति उत्पन्न भयो। पहिले त्यस अव्यक्तको अधिष्ठाता मालिक आत्मा हुनुहुन्छ। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्ति पद छ। उसभन्दा पनि पर विद्यापद छ। उहाँदेखि पर प्रतिष्ठा पद छ। त्यसभन्दा पर निवृत्ति पद छ। यो ईश्वरका सृष्टिको संक्षेपले वर्णन गरियो। जुन रीतिले यसको सृष्टि हुन्छ उसको उल्टो रीतिले संहार हुन्छ। यी 5 पदको वर्णन सृष्टिदेखि पछिलाई लिएर गरिएको होइन, आदिलाई लिएर गरिएको हो। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ। किन्तु जुन अव्यक्तले गर्दा जगतमा 5 कला व्याप्त छ, यसको अधिष्ठाता आत्मा छ। यसमा अव्यक्त प्रकृति र जीव सबैमा शरीरमा रहनेवाला जो आत्मा हो त्यो आत्माको कर्तृत्व छैन, अर्थात् यी दुवै तिनलाई बताउँदैनन्। प्रकृति अचेतन हुनाले र जीवात्मा अज्ञानी हुनाले तिनीहरूलाई चलाउने चेतन ज्ञानी ईश्वर चाहिन्छ। बुद्धिमानहरू कार्य कारण नभई हुँदैन भन्दछन्। हे मुनि, उस समयले कार्य भएपछि कारण पनि हुन्छ। जस्तो कि कपडा भएपछि त्यसको कारण धागो पनि अवश्य हुन्छ। उसले यो जगतको पनि कारण चाहिन्छ। तिनै कारण हुन् ईश्वर। ती अनादि कसैले उत्पन्न नगराउनेवाला अजन्म पुरुष सर्वशक्तिमान जे पनि गर्न सक्ने छन्। अल्पज्ञहरू यो मत मान्दैनन्। सृष्टिको आरम्भदेखि नै संसारको बखतसम्म ब्रह्माको 100 वर्ष बित्दछ। यही अव्यक्त जन्म ब्रह्माका आयुको क्रम हो। ब्रह्माका आयुको आधा भागलाई पूर्वार्ध र अर्को आधालाई परार्ध भनिन्छ। जब दुवै भाग बित्दछ तब ब्रह्माको आयु सकिन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिई परमात्मा माकुराले जालो गुटमुट्याएर लिए जस्तो गरी मिल्दछ। विकारले युक्त जो जगत आत्मामा एक डल्लो भइरहन्छ। यी प्रधान पुरुष पनि आफ्ना धर्म स्वभावले रहन्छन्। सत्व रज तम यी 3 गुणरूप परिणाममा घटी बढी नभई समान रूपले रहन्छन्। गुणको समानता भएको हुनाले यिनको अलग हुन सक्दैन। यिनीहरू वायुले नहल्लाएको शान्त निश्चल जल झैं छन्।
फरक गरी थाहा हुँदैनन्। तब जगतको नजानिने बखतमा उनै माहेश्वरी रातमा स्थिति गरी रात बितेपछि ती प्रकृति पुरुष दुवैलाई मायाले ढाकेर परमात्माका साथ उसमा प्रवेश गरी प्राणीको उत्पत्ति गर्ने उद्देश्य हुँदा अनि उनैको आज्ञाले यो अव्यक्तदेखि सबै सृष्टि हुन्छ। जुन परमात्माका मायाको एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि र भयानक संहार हुन्छ। ती परमात्मालाई यो मार्ग जान्नेहरू अश्वपति भन्दछन्। उनै त्यस्ता प्राणीमा रहने विलक्षण अनौठा परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँपछि पहिले ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट अर्थात् बुद्धिदेखि बुद्धि, अहंकार, 11 इन्द्रिय, 5 तन्मात्रा, 5 महाभूत विशेषसम्म हुन्छ। क्रमले विशेषसम्मका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी 3 देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने शक्ति यो भयो। उनबाट अणिमादि अष्टसिद्धि भए। उत्पत्ति, पालन र नाश यी 3 कर्म ती 3वटा ब्रह्मा, विष्णु, महेश्वरका भए। कल्पान्तमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी उत्पन्न भई परस्पर मिली शक्ति धारण गरे। परस्परको शक्ति बढाउँदछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। यसै उसले उनको सामर्थ्य धेरै थोरै हुँदैन, किन्तु बराबर रहन्छ। यो पर, यो बढ्ता, यो कम भनी अज्ञानीहरू भन्दछन्। तिनै राक्षस पिशाच हुन्। तिनै ब्रह्मा काल रूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप 3 गुणदेखि पर छन्। ती सर्वात्मक, सर्वाधार, शक्ति सम्पन्न गर्ने हुन्छन्। तिनै जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबभन्दा पर छन्, तिनै सम्पूर्णका आधार सर्वात्मा छन्। यस कारण महेश्वर प्रकृति पुरुष ब्रह्मा, विष्णु, रुद्र, शिव स्वरूप हुन्। पहिले यिनैदेखि बुद्धि उत्पन्न भयो। महतत्वका मोक्ष क्षोभले सात्विक, राजसी र तामसी 3 प्रकारका अहंकार उत्पन्न भए। तामस अहंकारबाट तन्मात्रा, महाभूत, पंचमहाभूत, आकाश, वायु, तेज, जल र पृथ्वी उत्पन्न भए। सात्विक अहंकारबाट 11 इन्द्रिय उत्पन्न भए। यिनीहरू 2 थरी छन्, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, जम्मा 10 भए। 11औं श्रेष्ठ इन्द्रिय मन हो, सात्विक अहंकारबाट भयो। तामस अहंकारबाट उत्पन्न भएको जो शब्द तन्मात्रा हो, त्यसदेखि आकाश, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भइन्। यी पंचमहाभूतदेखि चराचर जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका अण्डको उत्पत्ति गर्दछन्। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो, तब यस अण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीर भयो, त्यसैलाई पुरुष भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। तिनै सृष्टिकर्ता ब्रह्माबाट धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य र अधर्म, अज्ञान, अवैराग्य, अनैश्वर्य गुण भएको बुद्धि उत्पन्न भयो। यो जसको मनमा इच्छा छ, सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यसले तिनै गुण कायममा राखेको हुन्छ। जो गुण र उसको अपेक्षा गर्दछ, त्यो उसको स्वभावलाई पनि अपेक्षा गर्दछ। आफ्ना आत्मामा 3 स्वभाव छन्, सत्व, रज र तम। तिनैबाट सृष्टि, स्थिति र संहार हुन्छ। सृष्टि कर्ममा चतुर्मुख, संहारमा रुद्र, पालनमा जो पुरुष हुनुहुन्छ, जो सहस्त्र शीर्ष भनिन्छ। त्यस कारणले 3 अवस्थामा स्वयम्भू रहन्छन्। ब्रह्मत्वमा सत्व र रजो गुण, कालत्वमा रज र तमोगुण, विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। यस्तै प्रकार गुण बुद्धि 3 प्रकारको छ। ब्रह्मत्वमा लोकको रचना, कालत्वमा संहार, पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यसरी ती परमात्माका 3 कर्म छन्। यस्ता 3 प्रकारले भाग लाग्नाले ती परमेश्वर त्रिगुण भनिन्छन्। 4 प्रकारले भाग लाग्नाले उनलाई चतुर्व्यूह भनिन्छ। आदि हुनाले यो पुरुष भनिन्छ। अजन्मा नजन्मने हुनाले यो अज भनिन्छ। सुवर्णको मेरु पर्वत त्यस परमात्माको गर्भाशय हो। गर्भको जल समुद्र र पर्वत जरायु हुन्। यस अण्डमा यी सब लोक रहन्छन्। यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित स्थिर छन्। यो अण्ड जलभन्दा 10-12 गुणा विस्तृत
फराकिलो छ। आकाशले वायु व्याप्त छ। आकाश पञ्चभूतले वेष्टित छ। भूतादि महतले महत प्रकृतिले व्याप्त छ। त्यसले यो ब्रह्माण्ड प्रकृतिका 7 आवरणले व्याप्त छ। यस उसले प्रकृति समेत 8 सापेक्ष छन्। परस्पर उत्पन्न भई परस्पर जगत धारण गर्दछन्। आधारमा आधारीहरू, विकारमा विकारी, कछुवाका शरीर झैँ फैलिने र खुम्चिने हुन्छन्। यहाँ व्यक्त सब जगत यसरी उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। यस्तै प्रलय कालमा गुणको उल्टो क्रम हुन्छ र गुणको साम्यावस्था, लय र विषमावस्थालाई सृष्टि भन्दछन्। यहाँ ब्रह्मबाट ब्रह्माण्ड हुन्छ। ब्रह्मको क्षेत्र हुनाले यो क्षेत्र ब्रह्म क्षेत्र भनिन्छ। यसरी यस्तै कोटियौं अण्डले व्याप्त हुनाले प्रधान तल बीज माथि 3 ठाउँ छ। ती 3 ठाउँमा ब्रह्मा, विष्णु र रुद्र छन्। प्रधानबाट व्यक्त रचना हुन्छ। शिवको आज्ञा पाएर जगतको रचना गर्दछन्। त्यही अव्यक्तबाट व्यक्त नामको अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए। यो सम्पूर्ण जगत सृष्टि गर्ने जीवको आवरण आत्माको स्वरूप नै शक्ति र विशेष शक्तिको यसरी वर्णन गरियो। अन्त्यकालमा आत्यन्तिक प्रलय हुन्छ। यो सब चेष्टा अप्रमेय कारण परमेश्वरको लीला मात्र हो। महत्त्व प्रकृतिदेखि उत्पन्न भएको छ। आदि, मध्य, अन्त, बलवान, शुद्ध रक्त, कृष्ण, शुक्ल रक्त, कृष्ण वर्ण यो प्रकृति पुरुषले युक्त छ। जसको सृष्टिकाल लोकका सन्ततिको वृद्धि हुन्छ। सृष्टिको आदिकालमा 8 विकार उत्पन्न गरी अन्त्यकालमा गुप्त गर्दछन्। प्रकृतिले बनाएका कारणको जहाँसम्म स्थिति छ त्यहाँसम्म प्रकृति पनि छ। यो सबै शिव प्रकृति काल ऐश्वर्य हो, जुन कि महेश्वरको केवल सङ्कल्प मात्रले उत्पन्न हुन्छ। हे मुनिवर, गएका आयुको जो काल वर्णन गरियो यो पूर्वार्ध भनिन्छ। फेरि उति ब्रह्माको अर्को समय छ। उसलाई अन्तमा संहार हुन्छ। उही आदि जन्मा ब्रह्माको प्रत्येक दिनमा 14 मनु फेरिन्छन्। आदि अन्त्य केही नभएको हुनाले सम्पूर्ण कल्पको वर्णन गर्नको प्रयोजन पो के छ र? त्यसै उसको पृथक पृथक गरी जान्दैन। जो अनेक समयमा कोटियौं कल्प छन्, तीमध्ये श्रेष्ठ एउटा पद्मकल्प कमलबाट उत्पन्न भएको कल्प छ। उसैको म अब दोस्रो अध्यायमा वर्णन गर्दछु। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां प्रथमोऽध्यायः। श्री स्वस्तानी देव्यै नमः। पहिलो अध्यायमा कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले जुन मैले तिमीलाई सुनाएँ, सर्वप्रथम त म के सुनाउँछु भने सृष्टि कसरी भयो। सर्वप्रथम भगवानलाई सृष्टि गर्ने इच्छा हुन्छ। सृष्टि गर्ने इच्छा भइसकेपछि ब्रह्मालाई उत्पन्न गराउनुहुन्छ। ब्रह्मा, विष्णु र महेश्वरको 3 भागमा भगवान आउनुहुन्छ। सृष्टिकर्ता ब्रह्माको रूपमा, पालनकर्ता विष्णुको रूपमा र संहारकर्ता रुद्रको रूपमा भगवान स्वयं एकै भगवान, तीनै भगवान शिव आउनुहुन्छ र उहाँ आएर यस चराचर जगतलाई सृष्टि, पालन र संहार गर्नुहुन्छ। ब्रह्माको 1 परार्धसम्म आयु छ। यो आयुमा चाहिँ ब्रह्माले सृष्टि गर्नुहुन्छ। भगवानको 1 दिनको आयु हो यो ब्रह्माको 1 परार्ध भनेको। र जब भगवान रात्रिकालीन शयन गर्नुहुन्छ, सारा सृष्टि ब्रह्माका सृष्टिहरूलाई फेरि समेटेर अनि आफैमा लिनुहुन्छ। हे अगस्त्य मुनि, यहाँभन्दा अगाडिका अन्य कथाहरू म तिमीलाई दोस्रो अध्यायमा सुनाउँछु भनेर यो प्रथम अध्यायलाई विश्राम लिनुहुन्छ। बोल श्री स्वस्तानी परमेश्वरी भगवतीको जय। अब दोस्रो अध्यायमा गएर कुमारजी आज्ञा गर्नुहुन्छ। अघि यो संसार पद्मकल्पमा जलमय छँदा ब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्त्र जल 1000 पात भएका कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्म उत्पन्न भए संसारको सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखत विष्णुका काने गुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ नामका 2 दैत्य जन्मे। मधु र कैटभ दैत्य कहाँ के छ भनी जलमा संसारमा घुम्न लागे। घुम्दा ब्रह्मा बसेको सहस्त्र जल कमलनेर पुगे। कमलको गाँठ देखेर त्यसैबाट माथि गई। ब्रह्मालाई देखेर तिनलाई खसाल्न तयार भए। त्यो देखेर ब्रह्माले डराई योगमायाको आराधना गरे। त्यो देखि योगमाया पनि खुसी भई चाँडै नै प्रकट भइन् र उनीसित ब्रह्माले बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराई बक्सियोस्। यो सुनेर योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णुले जागा भएर मधु र कैटभ 2 दैत्यलाई अघिल्तिर बसिराखेको देखे।
विष्णुलाई खुब रिस उठ्यो र आफ्नो आओ लडौँ भनी उठे। दिव्य 5000 वर्षसम्म जलमा घनघोर लडाईँ पर्यो, तैपनि मधु र कैटभ दैत्यलाई जित्न सकेनन्। र श्री विष्णुले, हे दैत्य हो क्या बात, तिमीहरू वीर रहेछौ, तिम्रो सूर्य देख्दा म खुसी भएँ, वरदान माग म खुसी साथ दिन्छु भनी आज्ञा गर्नुभयो। यो सुन्नासाथ मधु र कैटभ दैत्यलाई घमण्ड चढिहाल्यो र उनीहरूले भने, हे विष्णु, युद्धमा कसले जित्यो, जो हार्ने उही वरदान दिने, यो कस्तो गजबको कुरा हो। बरु हामीसित वर माग, तिमी जे भन्छौ हामी उही दिन्छौ। यस्तो मधु र कैटभको वचन सुनेर विष्णुले आज्ञा गर्नुभयो, हे मधु, हे कैटभ, तिमीहरूले बेस कुरा भन्यौ, म तिमीहरूसँग वर माग्दछु, तर बाचा बाँधेर मात्र माग्दछु। मधु र कैटभ दैत्यले, हुन्छ बाचा भयो, तिमी जे माग्छौ हामी दिन्छौ भनी बाचा गरे। र विष्णुले मुसुक्क हाँसी आज्ञा गर्नुभयो, हे दैत्य हो, मैले अरू माग्ने वर के छ र, म खाली यही वर माग्दछु कि मेरा हातबाट तिमीहरूको मरण होस्। यस्तो सुनि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गर्यौ, हामीले बाचा हारिसकेका छौँ, जे माग्छौ माग भनिसकेका छौँ, वर दिन्छौँ, तर हामीलाई पानी भएको ठाउँमा मार्न पाउँदैनौ। ती दैत्यले सबैतिर पानी देखेर छट्याई गरी भनेका थिए, तर विष्णुले त्यो बुझी ती दुवै दैत्यलाई काखमा राखी सजिलैसित मारे। तिनै दैत्यको बोसो ठन्डामा तुषाराले पानी जमे जस्तो गरी समुद्रको जलमा जमियो र पृथ्वी भइन्, मासुले पर्वत भए, हाडले पत्थर भयो। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गर्नु पर्यो भन्ने विचार गरेर पहिले 14 भुवन 14 लोक सृष्टि गरे। ती तिनै हुन् भूरलोक, भुवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, यति माथिका र अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पाताल यति तलका लोक हुन्। फेरि द्वीपहरू सृष्टि गरे। ती हुन् जम्बुद्वीप, लक्षद्वीप, सालमली द्वीप, कुशद्वीप, कौञ्चद्वीप, शाकद्वीप, पुष्कर द्वीप। यी 7 द्वीपहरू पहिलो भन्दा दोस्रो दोबर बढी, यस्तै गरी उत्तरोत्तर बढी छन्। अनि 7 समुद्र सृष्टि गरे। ती यिनै हुन् क्षीरोद समुद्र, इक्षुरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र। यी समुद्र पनि द्वीप झैँ उत्तरोत्तर बढी छन्। जम्बुद्वीप क्षारोद समुद्रले बेरिएको छ, यहाँ अग्निन्द्र नामका राजा राज्य गर्दछन्। दोस्रो लक्षद्वीप इक्षुरसोद समुद्रले बेरिएको छ, यहाँ इद्मजिह्व राजा छन्। तेस्रो सालमली द्वीप सुरोद समुद्रले बेष्टित छ, यहाँ यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप घृतोद समुद्रले बेरिएको छ, यहाँ हिरण्यरेता नामका राजा छन्। पाँचौं क्रौञ्चद्वीप क्षीरोद समुद्रले बेरिएको छ, त्यहाँ धृतपृष्ठ नामका राजा छन्। छैटौं शाकद्वीप दधिमण्डोद समुद्रले बेरिएको छ, यहाँ मेधातिथि राजा छन्। सातौं पुष्करद्वीप शुद्धोद समुद्रले बेरिएको छ, त्यहाँ वितिहोत्र राजा छन्। जम्बू द्वीपको विस्तार लाख योजन छ, यो कमलक जट्टा जस्तो गोल छ। यसमा 9,9 हजार योजन विस्तार 9 वर्ष छन्। यस्तै पृथ्वीको सृष्टि गरी फेरि अष्टपर्वत सृष्टि गर्न लागे। यी ती तिनै हुन् सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रान्तक पर्वत। अनि पछि हे अगस्त्य मुनि, अब प्राणीहरूको सृष्टि गरौँ भन्ने विचारले श्री महादेव कहाँ गई तपस्या गर्न लागे। दिव्य 12,000 वर्षसम्म अति कष्ट गरी तपस्या गर्दा महादेवले खुसी भएर दर्शन दिनुभयो र भन्नुभयो, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म खुसी भएँ, वर माग। यस्तो सुनि महादेवलाई नाना उपचारले पूजा गरी ब्रह्मा स्तुति गर्न लागे। हे परमेश्वर, हजुर कस्ता हुनुहुन्छ भने आफ्ना मायाले संसार रची आफ्नै मायाका भूलले जस्तो भइरहनु भएका यस्ता हजुरलाई कोटि कोटि नमन छ। फेरि एक मूर्तिले 3 मूर्ति ब्रह्मा विष्णु र महेश्वर भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न 1000 मुख भएका शेषनाग पनि सक्दैनन्, म कसरी सकुला। हजुरका प्रसादले भुवन पाताल पर्वत द्वीप समुद्र सब सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकूँ, यही वरदान पाऊँ। यस्तो प्रार्थना सुनेर महादेवले, हे मुनि श्रेष्ठ, सृष्टि गर्न लागेका तिमीले प्राणी सृष्टि गर्न पनि सके भनी वरदान दिनुभयो। त्यति भएपछि खुब खुसी भए
ब्रह्माजी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वत गए। शिवजी त्यही अन्तर्ध्यान हुनुभयो। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक यस्ता धेरै लोक सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धवती, उत्तर दिशामा अलकापुरी, ईशान कोणमा यशोमती सृष्टि गरे। यति गरी प्राणी सृष्टि गर्न लागे। प्राणी सृष्टिको उठान सुन्दैमा अगस्त्य ऋषि खुसी हुनुभयो र भन्नुभयो, हजुरको वचनरूपी अमृत मेरा कानले जति पान गरे पनि अगाउँदैनन्। यो सुनि कुमारजी विस्तार गरी भन्न लाग्नुभयो। पहिले ब्रह्माजीले मनले चिताउना साथ कश्यप आदि 100 ऋषिको सृष्टि भयो। कश्यप ऋषिका अदिति, दिति, तनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु यस्ता नाउँ गरेका 13 पत्नी थिए। दितिका गर्भबाट हिरण्यकश्यप आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य, इन्द्र आदि 33 कोटी देवता जन्मे। तनुका गर्भबाट दानवहरू जन्मे। कारा र घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भबाट राहु जन्मे। क्रोधाका गर्भबाट रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यति 4 प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुड, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवनजीव, मुनिया, धोबिनी, राजहंस आदि पक्षीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दूल, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, वासुकी नाग, पद्मनाग, महापद्मनाग, कुलिक नाग, तक्षक नाग, शङ्खनाग यति 8 नाग जन्मे। हे अगस्त्य मुनि, यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूको आहार सृष्टि गरौँ भनी धान, जौ, तिल आदि नाना अन्न सृष्टि गरे। हे अगस्त्य मुनि, यो म संक्षेपले मात्र भन्दछु, अब पुराणबाट विस्तार बुझौला। यति सृष्टिको कुरा भने अब तिमीलाई जे सुन्नाको इच्छा छ भन। यही कुमारले आज्ञा गर्नुभयो। हे अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पालक कसरी भए यो आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमार आज्ञा गर्दछन्। हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म स्कन्द कुमार छु, धुम्र भुवन धुम्र ऋषि छन्, नैऋत्य भुवन अरु ऋषि छन्। यति भुवनमा का कुरा कहे। अब दिक्पालक कसरी भए यो कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गएर धेरै कालसम्म कष्ट गरी तपस्या गर्दा श्री महादेव खुसी भई, हे इन्द्र, तिम्रो भक्तिदेखि म खुसी भएँ भनी वरदान दिई पूर्व दिशाको दिक्पाल र अमरावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव खुसी भई अग्नि भनी नाम राखी आग्नेय कोणको दिक्पाल र शुद्धावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई निऋति भनी नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णवतीको मालिक गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको मालिक गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम भनी नाम राखी दक्षिण दिशाको दिक्पाल र यमपुरीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गरे। 49 वायुले हामी 49 एक हुन सकौँ, हामीलाई कोही नदेखोस्, शब्द मात्र सुनोस्, बलमा पनि कसैले जित्न नसकोस् भन्दा महादेव तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको दिक्पाल र त्यहीँको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल र यशोमतीको अधिपति गराई पठाए। हे अगस्त्य मुनि, दिक्पालहरू कसरी भए यो कहे। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा भन्दछु सुन। कुमारले यस्तो आज्ञा गरेको सुनि अगस्त्य मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसरी भइन्, कसरी तिनको मृत्यु भयो, के उत्पात भयो, यो आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि सुन। 8 प्रजापति मध्ये ज्येष्ठा दक्ष प्रजापति की वीरणी नाम गरेकी स्त्री थिइन्। वीरणी गर्भिणी भइन्
र 10 महिनापछि छोरी जन्मिन्। तिनी खुब राम्री थिइन्। तिनको 1000 सूर्यको जस्तो तेज थियो। 32 लक्षण थिए। पद्मपत्र जस्ता आँखा थिए। बिहान पखको कलिलो घाम जस्तो रूप थियो। त्यस्ती छोरी जन्मिँदा दक्ष प्रजापतिको मनमा खुब आनन्द लाग्यो। आफ्ना पुरोहित वशिष्ठ आदि ऋषि र ज्योतिषीहरू डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ आदि ज्योतिषीहरूले ज्योतिष शास्त्र विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भयो। यही नामले प्रख्यात हुनेछन् भनी सतीदेवी नाम राखे। यस्तो सुनि दक्ष प्रजापतिले खुब खुसी भई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर विदा गरे। मुनिहरू आफ्ना आश्रममा गए। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सतीदेव्य उत्पत्तिर्नाम द्वितीयोऽध्याय। श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। अब यति कथा सुनिसकेपछि फेरि फुल लिएर हात जोड्नु होला। उपनयतु मङ्गलं व सकल जगन् मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवन लीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्वेदैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। यति भनेर श्रोता र वक्ता दुवैले पुस्तकलाई ढोगी पुष्पाञ्जली चढाई स्वस्थानी परमेश्वरीको गुणगान गाई विदा हुनु। श्री कृष्णचन्द्र भगवानको जय। श्री स्वस्थानी परमेश्वरीको जय। श्री महादेवको जय। आज हजुरहरूले यो पहिलो र दोस्रो अध्याय श्रवण गर्नुभयो। यसरी नै म दिनको एक अध्याय हजुरहरूका सामनेमा राख्नेछु। हजुरहरू यो श्रीहरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानलबाट हाम्रो यो भिडियो हेरिरहनु भएको छ। जसले यो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन उहाँहरूलाई सब्स्क्राइब गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। श्रीहरि जय मनोकामना।